हामी चाहिँ केटाहरूलाई कुरेर बस्यो केटाहरू अर्कै बाटोबाट हिँडिसकेको छैन गाइस अब हामी पनि यहाँबाट हिँड्छौँ अब एकछिनमा तिमीलाई भेट्छ अब के पिबा भन्त केही बा राजीनामा दिएर गइहाल्यो नभए केही बाल भनिदिन्थ्यो चस्मा थियो यार मैले अघि लाएर गाडी पाइ जान्छ यो बाटो त ढुक्कै भएछ नि त अहिले खाते अगाडि चाहिँ चेकिङ परिरहेको छ होइन गाइस हामीसँग चाहिँ लाइसेन्स छैन है अलिक बिस्तारै बोल्नुपर्छ ट्राफिक दाइले समात्छ केटाहरू त्यही बसिरहेको रहेछ पुगेर खतरा चेकिङ गरिरहेको रहेछ हामीसँग चाहिँ सामान केही छैन बिलबुक कोसँग छ दाइसँग छ कहिले काहीँ त्यसरी लुकी हिँड्नुपर्छ चेकिङ गरायो बेला सिधै जाउँ मिजुहरू कहाँ पुग्यो यार
ठक्क अब हामी चाहिँ यहाँ नारायणथानबाट सरक्क छिर्यो भित्र। अब बिस्तारै जाउँ। बच्चामा धेरै आइन्थ्यो, यो ठाउँ नै रमाइलो छ। बुढा नीलकण्ठ राम्रो राम्रो जानेहरू मन्दिरमा आएका अब चाहिँ पुरै उकालो हो, तर रोड चाहिँ दामी बनाएको छ अहिले, पुरै बिल्ड गरेर। यहाँबाट लेफ्ट साइड हान्नु पऱ्यो टक्क होइन। यो गाडी के गरे हो केटाहरू यहाँ आइसकेको रहेछ। कहाँ गायब भयो केटाहरू यार? बल्ल केटाहरू भेट्यो यहाँ माथि टक्क आएर बस्यो, कुरासुरा गऱ्यो। त्यसपछि फेरि हिँड्यो केटाहरू कहाँबाट निस्केर तोप हानेर आइसकेछ माथि र गायबै भइदिने अनि केटाहरू। चिल छन् त चिल केटाहरू गायब भइदियो है। आउँदैछ केटाहरू पछाडि बिस्तारै। बाटो त नि यो ठिकै मर्मत गर्ने बेला भएको थियो बाटो नि। ठाउँ त पिस छ नि यो ठाउँ नि।
लगभग आइपुगेँ अब चाहिँ बिस्तारै गफ होइन बाटो चाहिँ डेन्जरै छ है स्कुटीले तानेन अब पुरै घुमाउँदैछ स्नेक हान्दैछ स्नेक केटाहरूले गाह्रो छ स्कुटी काण्ड हो क्या भित्र त खै त ठाउँै छैन ल फेरि बाइक त धेरै छैन ए है झर्ना चाहिँ तल लागिरहेको केटा आइपुग्यो ल चेकिङ भइरहेको थियो त्यहीँनिर चाहिँ हामी आउँदा चाहिँ थियो देवा चौक भन्दा माथि देवा चौक र के अरे हामी आउँदा थियो क्या तपाईँहरू अलिक छिटो जस्तो सबैले हामीलाई चेकिङ गरेन क्या सबै 4-5 ग्रुपै समातेर हामी ठ्याक्कै हाम्रो केटाहरू अब झर्नामा भेटौँला एकैचोटि होइन तपाईँ यहाँ बाइक पार्किङ गऱ्यो यहाँ टन्नै मान्छेहरू आएर रहेछ सूचना के रहेछ सूचना पढौँ है गाइड